अब जनजातिहरू अगाडि आउनु पर्यो क्या होइन जनजातिलाई पनि झुक्याउँदैछ जनजाति राख्नु पर्यो जस्तो लागिसक्यो कि अब हेर्नु न अब जहाँ चाहिँ जनजाति छो छ त्यहाँ चाहिँ राम्रो बनाइदिएको छ हेर्नु चाहिँ अब कहिले पनि अहङ्कार गरेन के अरे हाम्रो कुलमानी घिसिङले अहङ्कार गरेन रुँदै हात हल्लाउँदै स्वीकार गरेर कि तिमीहरूले मलाई चाहिँदैन भने ठिकै छ भनेर स्वीकार गरेर गएको भोलि त अब त्यो पलाइ जनजातिहरू आउनुपर्छ पर्दैन भयो नि भनेर होइन होइन कुलमानलाई त अगाडि आऊ भनेर हामी भनेकै हो नि अब कुलमानले हिम्मत गरेनन् भनेपछि त हाम्रो के लाग्छ जहाँसम्म तपाईँले जनजाति भन्ने प्रश्न गर्नुभयो नि यो नै सङ्कीर्ण विचार हो कि हामी नेपाली हौ यदि हामी मिलेर बस्दछौँ जहाँ शान्ति जनजातिहरूमा अलिकति लालच हुँदैन जनजातिले चाहिँ आफ्नो नेपोटिजम छैन भाइ भतिजाहरू चाहिँ होइन त्यसमा त हुँदैन भन्ने म तपाईँलाई विश्वास लाग्छ त्यस्तो कुरा होइन सुन्नु न बदमास जनजातिमा नि हुन्छ बदमास छेत्री बाहुनमा नि हुन्छ बदमास तराईवासीमा नि हुन्छ बदमास बदमासै हो त्यसरी हामीले के भनेका छौँ भने आज कि अब हामीले दुईवटा किताब बनाऊ एउटा सदाचारीको किताब त्यो सदाचारीको किताबमा चाहिँ राष्ट्रिय झन्डा रहन्छ त्यहाँ जनजाति भनेर आए पनि हुन्छ कङ्ग्रेस आए पनि हुन्छ कम्युनिस्ट आए पनि हुन्छ त्यहाँ जो आए पनि हुन्छ र एउटा दुराचारीको किताब जुन किताबमा छेत्री होस् बाहुन होस् जोसुकै होस् अपराधी अपराधी हो सदाचारी सदाचारी हो त्यसकारण अपराधीहरूलाई कानुनको कठघरामा ल्याएर अब यसको मेरो हामीहरूको माग के छ भने यथाशीघ्र तपाईँको चाहिँ एउटा निष्पक्ष छानबिन आयोग बनोस् छानबिन समिति बनाऊ र नारायण गाजीका सारा कर्तुतहरू जनसमक्ष आउन् र उनलाई हदैसम्मको कारवाही होस् समाज भाँड्ने समाजको यत्रो हत्या हिंसा गरेर आएको व्यक्ति भए हुनाले नारायण काजीलाई हदैसम्मको चाहिँ सजाय चाहिँ हुन् एउटा चाहिँ आयोगले नमस्कार आदरणीय दर्शकवृन्द आज पनि हामीसँग एकजना गेस्ट आइसक्नु भएको छ उहाँ हुनुहुन्छ शेखरजङ राईमाझी शेखरजङ यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ धन्यवाद शेखरजङ अहिले यो देशमा के भइरहेको छ भने अहिले अब हेर्नुहोस् त नेकपाका यो के हो खासमा प्रश्नको लागि धन्यवाद छ जहाँसम्म यो 8 करोडको काण्ड भन्नुभयो नेकपाको सरकार आइसकेपछि 8 करोड त यो मामुली हो धेरै ठुला ठुला काण्डहरू तपाईँ हाम्रो देखा परिरहेका छन् तपाईँको चाहिँ हेर्नुहोस् त वाइट बडीमा झन्डै 7-8 अरबको भ्रष्टाचार छ एनसेलमा 62 अरबको तपाईँको कर छलीको कुरा छ त्यस्तै प्रकारले तपाईँको चाहिँ यो जुन ऊ तपाईँको चाहिँ टेलिकमको 12 अरबको भ्रष्टाचार छ तर आज संसार भ्रष्टाचारमय भएको छ र त्यसको अगाडि त यो सानो देखिन्छ यो नेकपा भन्ने जुन छ नि यो चाहिँ तपाईँको समाजका चट्टाबट्टा फटाहरूले खोलेको पार्टी हो जहाँसम्म यिनीहरूले साम्यवाद समाजवाद भने नि यिनीहरू बदमास हुन् यी अनपढ बुझ्नुभयो कोही 10 क्लासका सर्टिफिकेट चोरेका कोही आइएको रेस्टिकेटमा परेका कोही 4 क्लास फेल भएर चाहिँ भाउजिया गरेर हिँडेका यी समाजबाट तिरस्कृत अथवा समाज असामाजिक बथानहरूको चाहिँ यो भिड थियो ऊ बेलामा तपाईँको चाहिँ सामाजिक बहिष्करणमा परेका तपाईँको बापती भन्छ नि समाजका बापतीहरूको सङ्गठन हो यो बुझ्नुभयो यसमा नैतिकता भन्ने कुरा रहँदै रहँदैन अहिले यो घटनामा अहिलेको यो जुन चाहिँ चर्चित काण्डमा भनौँ न यसलाई चाहिँ यो काण्ड होइन 8 करोडको कुराहरू आइरहेको छ भनेपछि यसमा एकजना पात्र जुन क्यारेक्टर उहाँ निधन भएर गइसकेको स्थिति छ कमान सिंह लामालाई कि यो अहिले यो घटनामा भइरहेको काण्ड भइरहँदा उहाँ अन्यायमा परेको हो अथवा के हो यो तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ हो त कमान सिंहले जो आफ्नो फेसबुकमा स्ट्याटस लेखे त्यसमा प्रष्ट छ नारायण काजी जो आफूलाई निकै आदर्शवादी र निकै तपाईँको चाहिँ आदर्शका कुरा गर्ने नारायण काजी कस्तो मान्छे छ भन्ने कुरा यसबाट प्रष्ट देखिएको छ अब नारायण तपाईँले भन्न खोजेको श्रेष्ठ यो घटनाले यो 8 करोडको यो चाहिँ हुन्छ नि काण्डले
राजदूत बनाएर लोग्नीलाई पठाउने ए यता श्रीमतीसँग तपाईँको देखिहाल्नुभयो फोटो कसरी आछ घरि राणातालमा घरि कोरियामा घरि जापानमा घरि चाइनामा अमेरिकामा अब सिलसिला कहिले देखेको भन्नु त्यो पनि भनिदिनुहोस् न यो त सुरुदेखि नै देखिन्छ नि सुरुदेखि नै कमान सिंहलाई तपाईँको चाहिँ एमपी बनाइयो होइन कमान सिंहलाई राजदूत बनाइयो भन्दाखेरि उनको चाहिँ कमान सिंहको सम्बन्ध के छ भन्ने कुरा त श्रीमतीलाई काजक्रियै नगर्नु होइन अथवा उनको भनाइको उद्देश्य त्यहाँ सिधै देखिन्छ नि 2.5 करोड रुपियाँ कमान सिंहको 2.5 करोड रुपियाँ हिनामिना भएको त स्पष्ट देखिन्छ श्रीमतीलाई हातमा लिएको देखिन्छ त हेर्नुहोस् आज पार्टीको त्यो तहको नेताले अर्काको श्रीमती ताग्ने अर्काको चाहिँ धन ताग्ने यो प्रवृत्ति भनेको कम्युनिस्ट प्रवृत्ति भनेको यही हो नेपालमा यसैलाई तपाईँको यो नारायण काजी मात्रै होइन भोलि यो केसमा प्रचण्ड तपाईँको बादल सबै आउँछन् बादल र पम्फा भुसालको चर्तीकला गोरखपुर लखनऊको चर्तीकला त तपाईँलाई थाहा छै छ नि होइन ए त्यस्तो होइन त तपाईँको चाहिँ त्यत्रो काण्ड भयो उनीहरूको त त्यहाँ पार्टी सेन्टर कमिटीमा तपाईँको चाहिँ हाइकमान्डमा त्यत्रो मिटिङ भएर चाहिँ बल्ल बल्ल छुटाएको त्यो भिडियो पनि आएको थियो होइन त्यो प्रश्न छ त्यसपछि गएर तपाईँको चाहिँ महरा हेर्नुहोस् एउटा स्कुलको टिचरबाट आएको मान्छे अर्काको श्रीमतीको घरमा बोतल लिएर राति तपाईँको जुन किसिमले चाहिँ गइरहेको छ त्यो महिलाले त्यो रातभरि चाहिँ सबैलाई फोन गरेको लास्टमा चाहिँ कङ्ग्रेस महिला सभापति चाहिँ उमा चाहिँ रेग्मीलाई कसको कुरा गर्दै हुनुहुन्छ त्यो पनि जनताले बुझ्ने भाषामा भनिदिनुहोस् न तपाईँ चाहिँ जिब्रो पचार त्यही त यिनीहरू कस्तो हो भन्नु होला भने यिनीहरू कुरा गर्दै हुनुहुन्थ्यो अहिले नारायण काजी श्रेष्ठको जो अहिले चाहिँ नेकपाका प्रवक्ता छन् होइन अब उनको कुरा गर्दैछु हेर्नुहोस् नारायण काजी त अहिले डुङडुङ्ती गनाउने बोगा जस्तो भएर देखा पऱ्यो नारायण काजीलाई त जनताहरूले नारायण काजीलाई त्यागी नेताको रूपमा चाहिँ लिएको थियो कि हिजोको अवस्थासम्म सबभन्दा त्यागीको हालत यो छ भने त्यसपछि त्यो फोटोहरू चाहिँ एकदम भाइरल भइरहेको अवस्था छ होइन भनेपछि के अब नारायण काजी छुपा रुस्तम रहेको थियो अहिलेसम्ममा यो नारायण काजी भनेको प्रवृत्ति हो बुझ्नुभयो जुन तथाकथित जनआन्दोलन भनियो नि जनयुद्ध दिल्लीमा बसेर दिल्लीको इसारामा दिल्लीको परिचालनमा दिल्लीको खर्चमा उतैको गोलीगठ्ठा उतैको रास रसद पानी गरेर देशभित्र जो आन्दोलन गरियो त्यो आन्दोलन नै एउटा चाहिँ अनैतिक आन्दोलन हो नि 17,000 नेपालीको रगतको खोला बगेछ तपाईँको त्यहाँ मुक्ति अधिकारी जस्ता टिचरहरूको कसरी झुन्ड्याएर मारिएको थियो कृष्ण प्रसाद पौडेललाई कसरी तपाईँको चाहिँ त्यहाँ तपाईँ हेर्नुहोस् त मुक्ति अधिकारी उनका श्रीमती जोड्नुहोस् अहिले एकजना उसको हत्या भएको छ टिचर उहाँ पनि हो कसले हत्या गरेको यो पनि भन्नुहोस् यो होइन जसले त्यो त सरकारको काम हो नि पत्ता लगाउने त्यो हत्याराहरूलाई पत्ता लगाउने कारवाही गर्ने काम सरकारको हो होइन तपाईँले सिधा भन्नुहोस् न यी पनि कम्युनिस्ट भनाउँदा त हो विप्लवको उसले मारेको भनिएको छ भनिएको छ अब वास्तविकता तर जिम्मेवारी लिएको छैन वास्तविकता जनसमक्ष आउनु पऱ्यो नि होइन जिम्मेवारी लिएको छ भन्ने पनि मिडियामा आइरहेछ होइन त्यो कुरो सत्य हो कि होइन फेक हो कि होइन विप्लवलाई बदनाम गर्न गरिया हो कि त्यो कुरो सत्य तथ्य के हो जनसमक्ष आउनु पऱ्यो तर यो हिंसा बुझ्नुभयो गर्ने जनतालाई नाना किसिमको जनतन्त्र साम्यवाद समाजवाद भनेर भ्रम गर्ने र जनतालाई भएर त्रासमा पारेर बुनो हिजो पनि गाउँ गाउँबाट ब्याङ्क लुटियो र आज पनि तपाईँको चाहिँ 2.5 करोड रुपियाँ कमान सिंह लामाको पैसा सेयर चाहिँ गरेको चाहिँ त्यहाँ सिधै नारायण काजी इन्भल्भ देखिन्छ सुशनमाथि पनि उनको के सम्बन्ध हो त्यो पनि प्रश्न चिन्ह खडा भएको छ क्यारेक्टर कस्तो क्यारेक्टर हो खै अब पिए भन्छ सँगै बस्ने भन्छ अब तपाईँको चाहिँ अब यो ठुलो अब एउटा समाजले चाहिँ उनको अब यो क्यारेक्टरले त तपाईँको सिधै शङ्का गर्नुपर्ने अवस्था छ बुझ्नुभयो तर यो किसिमको चाहिँ नारायण काजीको जो चालामाला छ नि यो नारायण काजीको मात्रै होइन तपाईँले महराको नि यही हो भनेपछि नारायण काजी श्रेष्ठ महिलाहरूको आसपासमै रहिरहेको थियो भन्ने अर्थ होइन होइन मुख्य कुरो के चाहिँ नारायण काजी त घटनाक्रममा आयो तपाईँको चाहिँ अडियो पनि देखियो भिडियो पनि देखियो होइन
अब चाहिँ हाम्रो इन्द्रमाया तामाङको फोटोहरू उनीहरू भ्रमण सारा अब कहाँ कहाँ घुमे पनि देखियो यो त जनसमक्ष सिधै आयो त्यस किसिमको हात एकदम हात लिइकन जुन किसिमको भ्रमण भएको छ त्यसबाट जनताहरूले सोच्ने कुरा त प्रष्ट छै छ यो त प्रवृत्ति हो हिजो जङ्गलमा स्कुलबाट जो जनवादी शिक्षा काम लाग्यो के चाहिँ यसको लागि त्यो त धेरै त्यो तपाईँले भनेको फोटो चाहिँ अहिले भाइरल भइरहेको त्यो त धेरै पहिलाको फोटो होला नि त अहिले नयाँ नयाँ जस्तो त देख्दैन होइन होइन त्यसो भने त्यसो कमल सिंह नाम किन त्यति चाहिँ इन्द्रमायाको अन्तर्वार्ता हेर्नुहोस् न उसको लोग्नेलाई राजदूत बनाएर पठाउने यता श्रीमतीसँग चाहिँ घुम्ने ए उहाँले नि भन्नुभएको छ है नानकाजीजीले चाहिँ उहाँलाई सहयोग गरेको छ मान्य पनि उसैले बनाइदिएको त्यो उसमा उसमा पनि उसैले कति बनाइदिएको त्यसपछि गएर राजदूत पनि उसैले बनाइदिएको भनेर त इन्द्रमाया भनिरहेको छिन् कोरियामा चाहिँ त्यो क्यान्सर किडनीको के समस्यामा उपचार गराइदिएको होइन सारा कुरा आइरहेको छ त यसले के देखिन्छ भने बाहिरको अनुहार र उनीहरूको भित्रको अनुहार बुझ्नु भएन बाहिर चाहिँ कति कस्तो थियो त अब नारायण काजी एकदम सादगी नेता हँ गाडी पनि नचढेर कहिले बसमा चढेर नाटक गर्ने बुझ्नुभयो त्यसैको दुई चार दिनपछि फेरि गाडी चढेर हिँडेकै छ त यो सब छ नि यो सब सोझा साझा जनतालाई झुक्क्याउने चालामाला बुझ्नुभयो तर यिनीहरूको वास्तविक अनुहार अब बिस्तारै सबैको अनुहार आउँछ हिजो सुन्नु न जङ्गलमा तपाईँको ढालै ढाल भेट्ने बुझ्नुभयो यता स्कुलका केटीहरू भर्खर भर्खरका लगेका छन् उता सेना चाहिँ छापामार भनेको छन् तपाईँका चाहिँ जङ्गलमा गयो जहाँ पनि ढालै ढाल हिजो पुलिसले त यदि यदि यतिवटा ढाल फकेर समातेको भने यिनै हुन् देउता थानामा गएर नछुने भएको रगत बगाउने पनि यिनै हुन् यिनका चर्तीकला देखिया छ नि यो होइन एउटा कुरा सिकरजङ सर अब जनजातिहरू अगाडि आउनु पऱ्यो क्या हो यार होइन जनजातिलाई पनि झुक्याउँदैछ जनजाति आउनु पऱ्यो जस्तो लागिसक्यो कि मेरो हेर्नु न अब जहाँ चाहिँ जनजाति छो छ त्यहाँ चाहिँ राम्रो बनाइदिएको छ हेर्नु चाहिँ अब कहिले पनि अहङ्कार गरेन के अरे हाम्रो कुलमान घिसिङले अहङ्कार गरेन रुँदै हात हल्लाउँदै स्वीकार गरेर कि तिमीहरूले मलाई चाहिँ भने ठिकै छ भनेर स्वीकार गरेर गएको त होली त अब त्यो पलायन जनजातिहरू आउनुपर्छ भनिदिनुहोस् होइन कुलमानलाई त अगाडि आऊ भनेर हामी भनेकै हो नि अब कुलमानले हिम्मत गरेनन् भनेपछि त हाम्रो के लाग्छ जहाँसम्म तपाईँले जनजाति भन्ने प्रश्न गर्नुभयो नि यो नै सङ्कीर्ण विचार हो कि हामी नेपाली हौ यदि हामी मिलेर बस्दछौँ जहाँ शान्ति जनजातिहरूमा अलिकति लोभ लोभ लालच हुँदैन जनजातिले चाहिँ आफ्नो नेपोटिजम छैन भाइ भतिजाहरू चाहिँ होइन त्यसमा त हुँदैन भन्ने म तपाईँलाई विश्वास लाग्छ त्यस्तो कुरा होइन सुन्नु न बदमास जनजातिमा नि हुन्छ बदमास छेत्री बाहुनमा नि हुन्छ बदमास तराईवासीमा नि हुन्छ बदमास बदमासै हो त्यसरी हामीले के भनेका छौँ भने आज कि अब हामीले दुईवटा किताब बनाऊ एउटा सदाचारीको किताब त्यो सदाचारीको किताबमा चाहिँ राष्ट्रिय झन्डा रहन्छ त्यहाँ जनजाति भनेर आए पनि हुन्छ कङ्ग्रेस आए पनि हुन्छ कम्युनिस्ट आए पनि हुन्छ त्यहाँ जो आए पनि हुन्छ र एउटा दुराचारीको किताब जुन किताबमा छेत्री होस् बाहुन होस् जोसुकै होस् अपराधी अपराधी हो सदाचारी सदाचारी हो त्यसकारण अपराधीहरूलाई कानुनको कठघरामा ल्याएर उनीहरूका एक एक अपराधहरू छानबिन गरेर उनीहरूलाई हदैसम्मको दण्ड दिनुपर्छ र जसले राम्रो काम गर्छ उनीहरूलाई पुरस्कारको व्यवस्था गर्नुपर्छ बुझ्नु भएन त्यस कारण चाहिँ रिवार्ड एन्ड पनिसमेन्ट हाम्रो पोलिसी हुन्छ हामी चाहिँ तपाईँको चाहिँ जो अहिले राष्ट्रवादी देशभक्त भनिरहेका छौँ जो राष्ट्रिय झन्डाका मुनि हामी उभिरहेका छौँ हामीहरूको भनाइ चाहिँ यो हो कि हेर्नुहोस् राजनीति के को लागि जनता मालिक हो बुझ्नुभयो र नेता सेवक हुनुपर्छ यहाँ त नेता मालिक भयो त नेता मालिक हुने यो गणतन्त्रलाई हामीले विस्थापित गरौँ र जनता मालिक हुने राजा सहितको नागरिक तन्त्र हामी आउँछौँ हामी अन्ततिर पनि छौँ सर शेखरजङ सर अन्ततिर छौँ अब भनेर छु जस्तै अब यो अहिले नारायण काजीको यो काण्ड छ नि यसको फाइनल आउटपुट के हुनुपर्छ सुन्नुहोस् न नारायण काजी चाहिँ कसरी हुनुपर्छ यसको रिजल्ट के हुनुपर्छ नारायण काजीको विषयमा आज तपाईँको चाहिँ बारुवाटारमा विरोध गर्नको लागि त्यो साथीहरू बोक्नु भएको छ त्यो विरोध कार्यक्रममा हाम्रा पनि केही साथीहरू गएका छन् हामीले पठाएका छौँ र हामी जहिले पनि यो पुनरुत्थानवादी शक्ति चाहिँ जहाँ जहाँ अन्याय अत्याचार हुन्छ त्यहाँ त्यहाँ पीडितको पक्षमा अन्यायमा परेको मान्छेको पक्षमा हामी चाहिँ लाग्छौँ र हामी सबै खालको निषेध सबै खालको विभेदको अन्त्य चाहन्छौँ
हामी सामाजिक न्याय चाहन्छौँ, हामी विधिको शासन चाहन्छौँ, कानुनको प्रत्याभूति चाहन्छौँ, अदालत एउटा स्वतन्त्र हुनुपर्छ। ठिक छ सर, तपाईँले भनेको कुरा त ठिक छ, यो बार बार आइरहेको छ, फेरि हामी यसमा चर्चा पनि गर्छौँ। अब नारायण काजीको कुरा उठिरहेको छ यो काण्डको, अब यसको फाइनल आउटपुट के हुन्छ, यसको अर्थ बुझ्नु भयो नि? अब यसको मेरो हामीहरूको माग के छ भने यथाशीघ्र तपाईँको चाहिँ एउटा निष्पक्ष छानबिन आयोग बनोस्, छानबिन समिति बनाऊ र नारायण काजीका सारा करतुतहरू जनसमक्ष आउन् र उनलाई हदैसम्मको कारवाही होस्। समाज भाँड्ने, समाजको यत्रो हत्या हिंसा गरेर आएको व्यक्ति भावनाले नारायण काजीलाई हदैसम्मको चाहिँ सजाय चाहिँ हुनु, एउटा चाहिँ आयोगले त्यो भनेको तपाईँ राजीनामा दिनुपर्छ भन्नुभयो? निश्चित उसले राजीनामा दिनुपर्ने, यत्रो आरोप लागेपछि नैतिकता, एउटा नैतिकता कारणमा राजीनामा दिनु पऱ्यो नि। हिजो तपाईँका पञ्चायतका मन्त्रीहरूले सबै राजीनामा दिन्थे, आज यिनीहरू आफूलाई जनताको मान्छे भन्ने, आज लोकतन्त्रको गफ दिने, अनि तपाईँको चाहिँ आज हेर्नुहोस् त, यहाँ त नैतिकताको रूपमा राजीनामा दिएको त एउटा पनि उदाहरण छैन। कमान्सी लामा त्यत्रो पीडामा बाँचिरहेको मान्छे रहेछ होइन? हो, अन्त अत्यन्तै कारणिक तरिकाले उहाँको चाहिँ हो अन्त्य भयो। एक किसिमको चाहिँ आत्महत्यै हो त्यो, बुझ्नुभयो? दुरासा, अँ दुरा, यो त्यो देखिन्छ, दुरासन देखिन्छ नि तपाईँको हो। अन्त हो त, अढाई करोड स्वास्नी पनि प्रयोग गरिदिया छ, उनलाई चाहिँ तपाईँको चाहिँ उपयोग गरिया छ, तपाईँको चाहिँ उनका धन पनि चाहिँ तपाईँको तपाईँको खाइदिएको छ। त्यहाँ एउटा आरोप पनि लगाएको छ, उहाँको अफिसियल फेसबुकमै पाएको थियो हामीले रिसर्च गर्दाखेरि, के भनेछ भने आमा छोराहरूको भेटघाटमा, तपाईँले हेर्नुभएको चाहिँ छैन मलाई थाहा भएन, छोराहरूको भेटघाटमा उहाँले भन्नुभएको छ, आज यो मेरो साइडमा एकजना व्यक्ति हुन्थ्यो तर त्यो छैन, कारण एकजना व्यक्तिको कारणले भनेर आरोप लगाइरहेको हो त। सिधा सिधा उनको इन्टेन्सन सिधै उसले श्रीमती माथि इङ्गित गरे हो, श्रीमतीलाई त काज क्रिया अब नगर्नु, मका आउँदैन आउनु भनेर त भनेको छ, सुन्दर परिवार पनि भाँडेको भनेर आरोप लगाएको छ। हो त, अब त्यो आरोप कसरी लगाएको होला? त्यो त नारायण काजी उप नै लगाएको छ, नारायण काजीलाई भनेको छ नि, त्यो त स्पष्ट छ, यसमा द्विमत छैन। नारायण काजीले नैतिक रूपमा तुरन्त राजीनामा दिनुपर्छ, परिवारै भार दियो जसलाई सारा जनताहरूले साधकी त्यागी नेता भनेर भनिरहेको, जनताले भनेका थिएन, उसले दाबी गरेको थियो, हामीले त हिजोदेखि नै यी समाजका भाँडा फुट्यो, यी समाजका यस्ता किसिमका चट्टा बट्टा हुन्, अपराधिक चट्टा बट्टा हुन्, यिनले जनतालाई भएर त्रासमा पारेर जनता चाहिँ एउटा चाहिँ झुटो भ्रम चाहिँ फैलाएर आज सत्तामा पुगेका छन्। यिनीहरू विदेशीका मतियार हुन्, यिनीहरू दिल्ली क्रिस्चियनहरू, युरोपियन युनियन, यिनीहरू कसैका होइनन्, यिनी जनताका मान्छे होइनन्, अपराधी हुन्। अन्तमा भनिदिनुहोस्, अन्तमा जान यसलाई फाइनल दिनुहोस् हो। अब यो मुभमेन्ट जो हाम्रो एकजना लामाजीले उठाइरहनु भएको छ, त्यसमा हाम्रो साथ र समर्थन छ, र उनलाई जबसम्म कारवाही हुँदैन तबसम्म देशभक्त राष्ट्रवादी शक्तिहरूले त्यो यो केसमा त्यो जो बालोटार घेर्नेहरूलाई कुनमा कसरी चाहिँ उठाइरहेको छ भन्ने मुद्दा कुनमा कसरी, उहाँकै एउटा भक्ति नाता पर्ने चाहिँ लामाको हजुर अन्तर्वार्ता हेरेको थिएँ, आज बालोटार घेर्ने कुरा थियो, अहिले भर्खर म सूचना पाइरहेको छु, कमल सिंह लामाको आफन्तले आफन्तले अहिले यो इस्यु रेज गरिरहेको छ, उहाँमाथि कमल सिंह लामामाथि होइन, कमान सिंहले उनीसँग बेला बेलामा टाइममा यो धेरै यो सालभरिदेखि नै दुःख दुखेसो गरिरहेछ, त्यो कुरा बोल्न आइपुगे उनी होइन, र यतापट्टि चाहिँ फेसबुकबाट पनि स्ट्याटस पनि देखियो होइन, यतापट्टि तपाईँको चाहिँ अब इन्द्रमाया तामाको अन्तर्वार्ता पनि मैले हेरेँ, बुझ्नुभयो? यी सबै परिस्थितिलाई हेर्दाखेरि उन कमान सिंहमाथि अत्याचार भएको छ, त्यस कारण कमान सिंहको श्रीमती छोरा छोरीले मुद्दा दिएका छन्, मुद्दा हालेका छन्, र अब नेपाली जनता तपाईँ जहिले पनि न्यायको पक्षमा आउनुपर्छ हुनुपर्छ, र यो केसमा हामी देशभक्त, हामी राष्ट्रवादी, हामी शक्तिले यो यो अन्यायबाट, कमान सिंहलाई भएको अन्यायबाट हामीले साथ दिनुपर्छ, र हाम्रो माग यो छ, नारायण काजीले तुरुन्त राजीनामा दियोस् र उनीमाथि छानबिन स्वतन्त्र निकाय खडा गरेर तपाईँको छानबिन आयोग गठन गरेर कारवाही हो के अरे त्यो छानबिन होस्, बुझ्नुभयो? यदि गर्दैन भने हामी यसै पनि यो सत्ता, यो गणतान्त्रिक सत्ता, यो तपाईँको चाहिँ विदेशीहरूले स्थापित गरेको यो सत्ताको विरुद्ध राष्ट्रवादी देशभक्त शक्तिहरू हमेसा सडकमा छौँ, अहिले निरन्तर सडकमा छौँ, र भ्रष्टाचार, व्यतिथि, विसङ्गति, विकृति,
तपाईको अपराध राज्य आतंक महँगाई बुझ्नुभयो महँगाई तपाईको चाहिँ अत्यधिक कर वृद्धि बुझ्नुभएको छैन र यो जुन कोरोना महामारी तपाईको चाहिँ महामारीमा जसरी जनताको धन नक्कली मेसिन टेस्टिङ मेसिनहरू ल्याएर औषधिको भाउ दसौँ गुणा बढाएर जसरी जनस्वास्थ्यमाथि खेलबाड भयो यो एउटा जघन्य तपाईको सांघातिक अपराध हो र यसको विरुद्ध सडकमा जनता आइसकेको छन् र म सबै तमाम कांग्रेस कम्युनिस्ट जोसुकै होस् सबै नेपाली हाम्रो चाहिँ सबैको यो नेपाल हो देशभक्त नेपाली हुनुहुन्छ वास्तविक मुद्दा जो अपराधका मुद्दाहरू छन् नि यी मुद्दाहरूको विरुद्धमा आज सदाचारको पक्षमा आज नैतिकताको पक्षमा सबैजना चाहिँ हामीले चाहिँ मुलुकलाई केन्द्रमा राखेर हामी चाहिँ सोच्नुपर्छ र हाम्रो लागि हामी देशभक्त शक्तिहरू खुला दिलका छौँ र हाम्रो सदाचारी कित्तामा हामीले राजालाई पनि उभ्याएका छौँ र देशमा जनताको धन लुट्ने देशमाथि तपाईँ गद्दारी गर्ने जोसुकै होस् उनीहरूमाथि हदैसम्मको कारवाही हुनुपर्छ भन्ने हाम्रो माग छ र यदि यो कुराहरू गर्दैनन् भने हामी चाँडै नै यस किसिमको देशद्रोही जनघाती सत्ता विस्थापित गर्नेछौँ र नेपालमा एउटा सदाचारी शक्तिलाई स्थापित गर्नेछौँ हस् अत्यन्तै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद छ